छोटे डन कति बजे भन मेरो प्रेसर बढ्यो अब यहाँ कोही बाँकी रहन्न आफ्नो ज्यानको सुरक्षा आफैले गर्ने 10 बजे टन्न खाना खाएर आराम गर्ने बेलामा छोटे डनलाई कति बज्यो भनेर सोध्ने 10 बज्यो 10। हेलो दीपक सुन्नु नि यार मलाई व्यापारको लागि अलिकति पैसा सापट देऊ न ल। साथी अब व्यापार तथा घर खर्चको लागि यसरी साथीभाइसँग सापट माग्नै पर्दैन। मञ्जुश्री फाइनान्सले छिटो छरितो तथा सुलभ ब्याजमा आफ्नै खाताबाट लोन झिक्न र राख्न मिल्ने गरी सजिलो व्यापार ओभरड्राफ्ट कर्जा, घर कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा आदि बिना झन्झट छिटो छरितो कर्जा उपलब्ध गराइरहेको छ नि। हो र भने त्यसो भए मेरो समस्याको समाधान तुरुन्तै हुने भयो। नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था मञ्जुश्री फाइनान्स लिमिटेड। थप जानकारीका लागि प्रधान कार्यालय नयाँ बानेश्वर काठमाडौँ। फोन 0148848170। शाखा कार्यालय न्यू रोड काठमाडौँ। फोन 422103 र 422157। खुलदुली.com बुधबारको साथमा जापानिज ट्रस्ट फन्डको सहयोगमा नेपाल परिवार नियोजन संघसँगको सहकार्य। यौन तथा प्रजनन स्वास्थ्य बारे थप जानकारी, सल्लाह र सेवाका लागि खुलदुली.com बुधबारको साथमा नेपाल परिवार नियोजन संघ र जापानिज ट्रस्ट फन्ड। सुखी र सुरक्षित युवा यो हो खुलदुली.com। खुलदुली.com तपाईँलाई स्वागत छ। मेरो नाम हो शिखा। काठमाडौँ नयाँ बानेश्वर स्थित कमेडी हाइटको स्टुडियोबाट हामी बोलिरहेका छौँ। तपाईँ आफ्नो लोकप्रिय एफएम स्टेशन मार्फत खुलदुली.com सुनिरहनु भएको छ। आज बुधबारको श्रृङ्खलामा छौँ हामी। जापानिज ट्रस्ट फन्ड र नेपाल परिवार नियोजन संघको साथ छ हामीलाई र आज हामीले तपाईँले पठाउनुभएका खुलदुलीहरूमाथि छलफल र कुराकानी गर्दैछौँ। आजको लागि पहिलो खुलदुली हामी लिँदैछौँ। निष्ठा लोहनीजीले पठाउनु भएको छ र उहाँले चाहिँ सोध्नु भएको छ, यो खुलदुली.com को आधिकारिक पेज हो कि होइन, म सही पेजमा आइपुगेँ कि आइपुगिनँ भनेर लेख्नु भएको छ। निष्ठाजी, तपाईँलाई हामीले आफ्नो रिप्लाई पनि गरिसकेका छौँ र आई होप तपाईँले थाहा पाइसक्नु भएको छ तपाईँ खुलदुली.com को आधिकारिक पेजमा आइपुग्नु भएको छ भनेर हामी तपाईँलाई स्वागत पनि गर्दछौँ। अर्को खुलदुलीतिर हामी लाग्दैछौँ। हामीलाई विवेक छेत्रीजीले पठाउनु भएको खुलदुली हामीले पाएका छौँ। अर्को खुलदुली हामीलाई म नाम गोप्य राख्न चाहन्छु तर मलाई चाहिँ परिवार योजनाको अस्थायी साधन आयुसिडीको बारेमा जान्न मन छ, के यो कपर्टी नै हो भनेर सोध्नु भएको छ। पक्कै पनि परिवार योजनाको अस्थायी साधन आयुसिडीलाई हामीले कपर्टी पनि भन्ने गर्दछौँ, बुझ्ने गर्दछौँ। यो चाहिँ तपाईँले एकपटक लगाउनु भइसकेपछि 12 वर्षसम्म ढुक्क हुन सक्नुहुन्छ। यो चाहिँ महिलाको लागि भनेर तयार पारिएको परिवार योजनाको अस्थायी साधन हो, जसले चाहिँ एकपल्ट लगाइसकेपछि 12 वर्षसम्म ढुक्क हुन सकिन्छ। अगाडि पनि भन्यौँ हामीले यो कुरा। र धेरैलाई चाहिँ यो आयुसिडी अर्थात् भनौँ कपर्टी जुन चाहिँ पाठेघरमा राखिन्छ यसलाई लिएर चाहिँ डर लाग्छ र यसको बारेमा एकदमै धेरै गलत धारणाहरू पनि छन्। डर इन अ सेन्स कि त्यही गलत धारणाको कारणले गर्दाखेरि चाहिँ डर लागिरहेको हुन्छ, जबकि यो भनेको चाहिँ थाहा राख्नुपर्ने कुरा, बुझिराख्नुपर्ने कुरा हो। आयुसिडी हामीले एकचोटि लगाइसकेपछि 12 वर्ष ढुक्क हुन सक्छौँ। पाठेघरमा राखिन्छ। यो तालिम प्राप्त स्वास्थ्य कर्मीले यसलाई पाठेघरमा राखिदिनुहुन्छ। त्यो पनि पाठेघरको जाँच सबै गराइसकेर बल्ल पाठेघरमा राखिदिनुहुन्छ। र मेन कुरा चाहिँ यसको बारेमा गलत धारणा के भने जस्तो यो चाहिँ पाठेघरबाट सरेर अरू ठाउँतिर जान्छ, जस्तो पाखुरामा पुग्छ, मुटुमा पुग्छ, होइन, मुटुलाई छेड्छ। यी यस्ता किसिमका गलत धारणाहरू एकदमै भेटिन्छन् आयुसिडीलाई लिएर। तर सही कुरा यस्तो केही पनि हुँदैन। परिवार योजनाको अस्थायी साधन आयुसिडी लामो समयसम्मको लागि प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ तपाईँले सन्तानको रहर पुगिसकेको छ भने पनि लामो अवधिको भएको कारणले गर्दाखेरि ढुक्कैसँग प्रयोग गर्न सक्नुहुन्छ। यदि म लामो अवधिको परिवार योजनाको साधन प्रयोग गर्छु भन्ने सोचमा हुनुहुन्छ भने त्यसको लागि पनि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र तपाईले सही कुरा थाहा पाउनको लागि चाहिँ आफूलाई नजिकै पर्ने नेपाल परिवार नियोजन संघको क्लिनिकमा गएर थाहा पाउन बुझ्न पनि सक्नुहुन्छ। अब तपाईले ठेगाना त लेख्नु भएको छैन, तर तपाईलाई नजिकै पर्ने नेपाल परिवार नियोजन संघको क्लिनिक जहाँ छ तपाईँ त्यहीँ गएर चाहिँ यसको बारेमा थप कुराहरू बुझ्न सक्नुहुन्छ। यदि तपाईले आयुसिडी प्रयोग गर्ने सोच बनाइरहनु भएको छ भने त्यसको लागि पनि तपाईले नेपाल परिवार नियोजन संघको क्लिनिकमा गएर भिजिट गर्न सक्नुहुन्छ।
र अर्को कुरा भनेको चाहिँ तपाईँले नेपाल परिवार नियोजन सङ्घको टोल फ्री नम्बर 166001 450000मा बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म कल गरेर पनि आफ्ना खुल्दुलीहरू जिज्ञासाहरू मेटाउनलाई सक्नुहुन्छ। यो खुल्दुली.com हो। हामी बुधबारको खुल्दुली.comमा छौँ। कस्तो लागिरहेको छ बुधबारको खुल्दुली.com? तपाईँले सल्लाह सुझाव प्रतिक्रिया हाम्रो IVR नम्बर 166001 66123 अथवा 980115 73123 मा दिन सक्नुहुन्छ। हामी खुल्दुली.comमा छौँ र तपाईँले पठाउनु भएका खुल्दुलीहरूमाथि हामीले छलफल र कुराकानी गरिरहेका छौँ। यो छलफल कुराकानी कस्तो लाग्छ भन्नुहोला। हामी अर्को खुल्दुलीतिर लाग्दैछौँ। अर्को खुल्दुली हामीलाई तारा कृष्णजीले पठाउनु भएको छ। मैले खुल्दुली.com सधैँ सुन्ने गर्दछु र मलाई राम्रो पनि लाग्दछ। आउँदा दिनहरूमा खुल्दुली.comले अझै राम्रो गर्दै जाओस् भनेर उहाँले हामीलाई लेख्नु भएको छ। धन्यवाद ताराजी। तपाईँको फेरि पनि कुनै खुल्दुलीहरू छन् भने तपाईँले हामीलाई यसै गरी सजिलैसँग हाम्रो IVR नम्बरमा वा फेसबुकमा पनि आफ्ना खुल्दुलीहरू लेखेर पठाउन सक्नुहुन्छ। त्यस्तै अर्को मेसेज हामी खुल्दुली लिँदैछौँ। अर्को खुल्दुली हामीलाई पठाउनु हुने साथीले नाम गोप्य राख्नु भएको छ र उहाँले चाहिँ मेरो प्रजनन अङ्ग एकदमै चिलाउने गर्दछ, यो के कारणले गर्दाखेरि होला बताइदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ। अब यसको लागि चाहिँ तपाईँले चेक जाँचमा नै जानुपर्ने हुन्छ, सँगसँगै सरसफाइमा पनि ध्यान दिनुपर्ने हुन्छ। जब तपाईँले सरसफाइमा ध्यान दिनुहुन्छ यी सबै समस्याहरू बिस्तारै बिस्तारै कम भएर जान्छन् र यदि तपाईँको प्रजनन अङ्ग आसपासमा घाउ खटिराहरू आएका छन्, तपाईँले पिसाब फेर्नु हुँदाखेरि सेतो पदार्थ पनि जान्छ र त्यो गनाउँछ भने तपाईँले ट्रिटमेन्ट नै गर्नुपर्ने हुन्छ। र कस्तो ट्रिटमेन्ट, घरेलु ट्रिटमेन्ट हुँदैन भनेर यसै बिचमा धेरै साथीहरूले सोध्नुहुन्छ। कतिपय अवस्थामा हामीले मेडिकेसन नै गराउनु पर्ने हुन्छ, घरेलु उपायले काम गर्दैन। हामीले इमिडिएट भन्नाले तत्कालै हामीले उपचार गरेनौँ भने त्यसले लिएर आउने अप्ठ्याराहरू धेरै हुन्छन्। सो आफ्ना अप्ठ्याराहरूलाई बढ्न नदिनको लागि पनि, आफू अप्ठ्यारो परिस्थितिमा नपुग्नको लागि पनि आफूलाई नजिक पर्ने स्वास्थ्य संस्थामा जानुहोस्, चेक जाँच गराउनुहोस् र आफ्ना खुल्दुलीहरू मेटाउनुहोस् भनेर हामी भन्दछौँ। र झन् अहिले त नेपाल परिवार नियोजन सङ्घले बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म तपाईँलाई काउन्सिलिङ पनि दिन्छ, परामर्श पनि दिन्छ। यसको लागि तपाईँले एउटा मात्रै नम्बर डायल गर्नुभयो भने पनि धेरैभन्दा धेरै खुल्दुलीहरू मेटाउन सक्नुहुन्छ। र रमाइलो कुरा नम्बर पनि सजिलो छ, 166001 450000। कल गर्दाखेरि पैसा कति पनि लाग्दैन। हामी खुल्दुली.comमा छौँ र अर्को खुल्दुली हामी लिँदैछौँ। अर्को खुल्दुली पठाउनु हुने साथीले म धेरै समयदेखि खुल्दुली.com सुनिरहेको छु, मलाई एकदमै राम्रो लाग्दछ। यसै कारणले गर्दाखेरि मेरो सम्बन्धहरू राम्रो भएको छन्। मैले मेरो साथी सङ्गतलाई सुधारेको छु। मलाई शारीरिक रूपमा मानसिक रूपमा म कस्तो हो को हो भन्ने कुरा बुझ्नलाई पनि खुल्दुली.comले सघाएको छ र आशा गर्दछु यो काम तपाईँले सधैँ कन्टिन्यू गर्नुहुनेछ। यसलाई निरन्तरता दिनु होला। धेरै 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 शुभकामना खुल्दुली.comको टिमलाई भनेर लेख्नु भएको छ। थ्याङ्क यू सो मच यो फिडब्याकको लागि। फेरि पनि कुनै खुल्दुलीहरू छन् भने तपाईँले हामीलाई लेख्न सक्नुहुन्छ र सँगसँगै यस्ता प्रतिक्रियाहरूले जहिले पनि मोटिभेट गर्छ। सो फेरि पनि हामी थ्याङ्क यू भन्दछौँ र अगाडि अर्को खुल्दुलीतिर लाग्दछौँ। तपाईँले नै पठाउनु भएका खुल्दुलीहरू छन् आज बुधबारको खुल्दुली.comमा र हामी तपाईँले पठाउनु भएका बाँकी खुल्दुलीहरू सहित केही बेरमा खुल्दुली.comमा आउँछौँ। हाम्रो साथमा रहनुहोस्। खुल्दुली.com बुधबारको साथमा जापानिज ट्रस्ट फन्डको सहयोगमा नेपाल परिवार नियोजन संघसँगको सहकार्य। यौन तथा प्रजनन स्वास्थ्य बारे थप जानकारी, सल्लाह र सेवाका लागि खुल्दुली.com बुधबारको साथमा नेपाल परिवार नियोजन संघ र जापानिज ट्रस्ट फन्ड। 166001 450000 फोन गर्दा पैसा लाग्दैन, छैन कुनै चेक बार, 7 दिन 7 बार। यौन तथा प्रजनन स्वास्थ्य बारे आफ्नो खुल्दुली मेटाउन नेपाल परिवार नियोजन संघको हटलाइन नम्बर 166001 450000 मा कल गर्नुहोस्, मेसेज गर्नुहोस्। खुल्दुली.com बुधबारको साथमा जापानिज ट्रस्ट फन्डको सहयोगमा नेपाल परिवार नियोजन संघसँगको सहकार्य। यौन तथा प्रजनन स्वास्थ्य बारे थप जानकारी, सल्लाह र सेवाका लागि खुल्दुली.com बुधबारको साथमा नेपाल परिवार नियोजन संघ र जापानिज ट्रस्ट फन्ड।
हामी खुल्दुली.com छौँ। बुधबारको खुल्दुली.com हो यो। मेरो नाम शिखा। काठमाडौँ नयाँ बानेश्वर स्थित कमेडी हाइटको स्टुडियोबाट हामी बोलिरहेका छौँ र तपाईँ आफ्नो लोकप्रिय एफएम स्टेशन मार्फत खुल्दुली.com सुनिरहनु भएको छ। हामी अर्को खुल्दुलीतिर लाग्दछौँ, तर त्योभन्दा अगाडि एक दुईवटा कुराहरू क्लियर गराउन चाहन्छौँ। तपाईँले खुल्दुली.com को अफिसियल फेसबुक पेज खोज्नुभयो भने फेसबुकमा एकदमै धेरै पेजहरू भेट्नुहुन्छ। स्पेसली तपाईँले चाहिँ 19,000 लाइक्स भएको पेज पनि भेट्नुहुन्छ, जसमा चाहिँ कभर फोटो चाहिँ खुल्दुली.com ले नै राखेकोवाला राखिएको छ र प्रोफाइल पिक्चरमा चाहिँ मेरी साथी इन्ट्रेस्ट भनेर लेखिएकोवाला छ। त्यो चाहिँ ओरिजिनल पेज होइन खुल्दुली.com को। धेरै साथीहरूले चाहिँ लाइक्स धेरै भएको आधारमा त्यो नै खुल्दुली.com को आधिकारिक पेज हो भनेर बताउनुहुन्छ, तर त्यो होइन। खुल्दुली.com को आधिकारिक पेजमा 15,820 समथिङ प्लस लाइक्सहरू छन्। सो प्लिज गलत आइडीमा नपुग्नु होला। र सँगसँगै हामीले चाहिँ खुल्दुली.com को आधिकारिक पेजमा आइभीआर नम्बरको एनसेल नम्बर राखेका छौँ 9801573123 भन्ने नम्बर राखेका छौँ। सो यो चाहिँ ओरिजिनल पेज हो, जसमा चाहिँ कम्युनिटी भनेर लेखिएको छ, जसमा चाहिँ खुल्दुली.com भनेर पछाडि केटाकेटीहरू उभिएको कभर पेज छ। तपाईँले त्यो कभर पेजवाला अरू धेरै फेक पेजहरू भेट्नुहुन्छ, तर त्यो नभइकन खुल्दुली.com मा चाहिँ दुईजना बोलिरहेको माइक्रोफोनमा नै बोलिरहेको प्रोफाइल पिक्चर छ। मेरी साथीको प्रोफाइल पिक्चर छैन। र अर्को भनेको चाहिँ 19,000 लाइक्सवाला पेज खुल्दुली.com को आधिकारिक पेज होइन। खुल्दुली.com को आधिकारिक पेजमा चाहिँ 15,000 प्लस लाइक्स छ भन्नाले 15,820 21-22 को हाराहारीमा होला अहिलेको समयमा। मैले भनिरहँदाखेरि यदि लाइक्स बढेको छ भने सो 15,820 to 30 को हाराहारीमा भएको जुन पेज छ त्यो चाहिँ खुल्दुली.com को आधिकारिक पेज हो। कम्युनिटी भनेर लेखिएको छ। र फेरि पनि भन्दैछौँ 9801073123 यो नम्बर चाहिँ हामीले खुल्दुली.com को अफिसियल पेजमा राखेका छौँ। आई होप तपाईँ रियल पेजमा आइपुग्नुहुन्छ। अर्को खुल्दुली हामी लिँदैछौँ। अर्को खुल्दुली हामीलाई पठाउनु हुने साथी हुनुहुन्छ। 14 वर्षको भएँ, मलाई पहिलोचोटि महिनावारी भएको 2 वर्ष भयो र कुनै कुनै बेलामा चाहिँ समयमा हुँदैन, कहिले कहिले चाहिँ 15 महिनाको अन्तरमा हुन्छ। यो के कारणले गर्दाखेरि होला भनेर सोध्नु भएको छ। यो चाहिँ तपाईँ भर्खरै मात्रै महिनावारी भएको कारणले गर्दाखेरि हो र यो तपाईँको उमेर बढ्दै जाँदाखेरि चाहिँ बिस्तारै यसमा इम्प्रुभमेन्ट आउँदै जान्छ। तर तपाईँलाई डाउटफुल हुनुहुन्छ, एकदमै धेरै क्र्याम्पहरू हुन्छन्, गाह्रो हुन्छ भने चाहिँ चाँडैभन्दा चाँडै आफूलाई नजिकै पर्ने अस्पतालमा गएर स्त्री तथा प्रसुति रोग विशेषज्ञलाई भेटेर यो अप्ठ्यारो अथवा भनौँ यो खुल्दुलीको बारेमा तपाईँले छलफल कुराकानी गर्न सक्नुहुन्छ। यो जति पनि कुराहरू भइरहेका छन् यो चाहिँ हर्मोनको इम्ब्यालेन्सको कारणले गर्दाखेरि भएको हो। तपाईँ बुटवलको साथी हुनुहुन्छ जसले चाहिँ यो समस्या लेखिरहनु भएको छ, यो खुल्दुली राख्नु भएको छ। सो यो चाहिँ एक लेभलमा नर्मल हो। तपाईँको के भन्छ शारीरिक विकास हुँदै गर्दाखेरि हर्मोनहरू पनि विकास हुँदै जान्छन् र त्यही अनुसारले तपाईँको पिरियड डेटहरू मिल्दै पनि जान्छ। तर फेरि पनि चान्स किन लिने, तपाईँ आफूलाई नजिकै पर्ने हस्पिटलमा गएर वा नेपाल परिवार नियोजन सङ्घको क्लिनिकमा गएर पनि यसको बारेमा बुझ्न सक्नुहुन्छ। र बुटवलमै पनि नेपाल परिवार नियोजन सङ्घको क्लिनिक छ, कहाँनिर पर्छ भनेर बुझ्नको लागि चाहिँ तपाईँले 1660-01-4500 मा एकचोटि कल गर्नुहोला र अधिक जानकारीहरू चाहिँ लिनुहोला। थ्याङ्क यू सो मच यो खुल्दुलीको लागि। र तपाईँले अर्को पनि कुरा लेख्नु भएको छ, जस्तो एकदमै धेरै ढाड दुख्छ भनेर लेख्नु भएको छ। महिनावारी हुँदाखेरिको समयमा चाहिँ धेरै किशोरीलाई, धेरै युवतीलाई, महिला दिदीबहिनीहरूलाई यो हुने गर्दछ। यो भनेको चाहिँ पाठेघरले आफ्नो काम गरिरहेको कारणले गर्दाखेरि हो। तपाईँले पानी प्रशस्त मात्रामा खानुभयो, हट वाटर ब्यागले सेक्नुभयो भने यो कम हुन्छ। र तपाईँलाई असहज एकदमै धेरै भएको छ भने तपाईँले डाक्टरको परामर्शमा औषधि पनि प्रयोग गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ महिनावारी भएको बेलामा हामीले सरसफाइमा ध्यान दिन पनि उत्तिकै आवश्यक रहन्छ। यदि तपाईँले महिनावारीको बेलामा सरसफाइमा अलिकति पनि कम्प्रोमाइज गर्नुभयो भने त्यसले विभिन्न किसिमका सङ्क्रमणहरू हाम्रो प्रजनन अङ्ग आसपासमा नै गराउन पनि सक्दछ। र धेरै साथीहरूले चाहिँ महिनावारी भएको पहिलो दिन, चौथो दिन, पाँचौँ दिन चाहिँ प्याड प्रयोग गरिरहनु भएको हुन्छ, तर त्यो प्याड चाहिँ बिहानदेखि बेलुकासम्मै पनि प्रयोग गरिरहनु भएको हुन्छ, जबकि प्याडहरू चाहिँ
तपाईँले 4 देखि 6 घण्टाको अन्तरमा फेर्नुपर्ने हुन्छ। यदि त्यो कुरामा हामीले ख्याल गरेनौँ भने महिनावारी भएको बेलामा चाहिँ यही प्याडको कारणले हामीले एकदमै कन्टिन्युअसली हुन्छ नि निरन्तर रूपमा प्रयोग गरिरहेकै कारणले गर्दाखेरि पनि सङ्क्रमणको सम्भावना अत्यधिक रहन्छ। सो प्याड चाहिँ तपाईँले महिनावारी भएको बेलामा 4 घण्टादेखि 6 घण्टाको बिचमा फेर्नुहोस्। चाहे तपाईँको ब्लिडिङ धेरै भइरहेको होस् अथवा ब्लिडिङ नभइरहेको होस्, तपाईँले कन्टिन्युअसली प्याड चेन्ज गर्नु नै पर्ने हुन्छ। आई होप तपाईँको धेरै खुल्दुलीहरू मेटिएको छ र फेरि पनि कुनै खुल्दुलीहरू छन् भने तपाईँले नेपाल परिवार नियोजन सङ्घको टोल फ्री नम्बर 166001 450000 मा बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म कल गरेर अरू कुराहरू पनि बुझ्न सक्नुहुन्छ। हामी अर्को खुल्दुलीतिर लाग्दैछौँ। हे भनेर हामीलाई अप्सनाजीले पठाउनु भएको खुल्दुली हामीले पाएका छौँ। अप्सनाजी, हामीले तपाईँलाई त्यही अनुसारले रेस्पोन्स पनि गरेका छौँ। त्यस्तै गरी अनुपा चौधरीजीले पठाउनु भएको खुल्दुली पनि हामीले पाएका छौँ। अनुपाजीले चाहिँ तपाईँको कार्यक्रम राम्रो छ सँगसँगै आवाज पनि भनेर लेख्नु भएको छ। थ्याङ्क यू सो मच अनुपाजी यो फिडब्याकको लागि। अर्को खुल्दुली हामी लिँदैछौँ। हामीलाई नवीन चौधरीजीले पठाउनु भएको खुल्दुली हामीले पाएका छौँ। त्यस्तै के यो खुल्दुली.com को आधिकारिक पेज हो भनेर हामीलाई नरेन्द्र शाहजीले पनि मेसेज पठाउनु भएको छ। नरेन्द्रजी, तपाईँ पनि खुल्दुली.com को आधिकारिक पेजमा आइपुग्नु भएको छ। सो हामी तपाईँलाई पनि वेलकम गर्दछौँ। धेरै साथीहरू चाहिँ कन्फ्युज हुनुभएको छ खुल्दुली.com को आधिकारिक पेज कुन हो भनेर। तपाईँले फेरि पनि भनौँ, तपाईँले खुल्दुली.com को पेज फेसबुकमा खोज्नु हुँदाखेरि चाहिँ 15,800 समथिङ अथवा 2230 को जुन लाइनमा छ त्यो लाइनमा भएको पेज चाहिँ खुल्दुली.com को आधिकारिक पेज हो। 19,000 लाइक्स भएको पेज चाहिँ खुल्दुली.com को पेज होइन। धेरै साथीहरू कन्फ्युज हुनु भएर 19,000 पुगेको पेजमा पुग्नु भएको छ, तर त्यो होइन। धेरैलाई फेरि यही त हो नि, धेरै लाइक्स पनि यसैमा रहेछ भन्ने बुझ्नुहुन्छ, तर त्यो होइन। 15,000 समथिङ लाइक्स चाहिँ खुल्दुली.com मा छ। मैले समथिङ यस आधारमा भनिरहेको छु कि अहिले पनि धेरै साथीहरूले खुल्दुली.com को आधिकारिक पेज भिजिट गरिरहनु भएको छ र लाइक्स बढिरहेको छ। 20 भन्दा प्लस भएको 15,820 प्लस लाइक्स भएको पेज चाहिँ खुल्दुली.com को आधिकारिक पेज हो। हामी अर्को खुल्दुली तिर लाग्दैछौँ। मैले डेली हस्तमैथुन गर्ने गर्छु। यसले केही असर गर्छ कि गर्दैन र मलाई रिङ्गाटा लागिरहेको पनि महसुस हुन्छ, यो के कारणले गर्दाखेरि होला भनेर सोध्नु भएको छ। अब तपाईँले हस्तमैथुन गरिरहँदाखेरि नै रिङ्गाटा लागिरहेको महसुस गर्नुभएको हो भने त्यो चाहिँ स्लाइटली तपाईँको ब्लड सर्कुलेसन हाई भएको कारणले गर्दाखेरि हो र एउटा पार्टमा मात्रै ब्लड सर्कुलेसन एकदमै ऱ्यापिडली हुने भएको कारणले गर्दाखेरि हो। तर अरू कारण, अब अरू विकनेसको कारणले गर्दाखेरि हो भने चाहिँ अरू समयमा पनि तपाईँलाई रिङ्गाटा लागेको जस्तो महसुस भइरहन्छ भने चाहिँ तपाईँ चेकअपमा जानु पर्यो। तर हस्तमैथुन गरिसकेको केही समयपछि हो भने चाहिँ यसले केही पनि असर गर्दैन। त्यो इन अ वे बडी रिल्याक्स भएको कारणले गर्दाखेरि पनि ब्लड सर्कुलेसनको फ्लोको कारणले गर्दाखेरि पनि हुने चाहिँ गर्दछ। तर केयरफुल चाहिँ रहनु होला, आफ्नो स्वास्थ्यमा ख्याल गर्नु होला र खुल्दुली.com सधैँ सुन्ने गर्नु होला पनि भनेर भन्दछौँ। र हस्तमैथुनको कारणले गर्दाखेरि केही पनि असर गर्दैन। यो एकदमै सामान्य प्रक्रिया हो, तपाईँले गर्न सक्नुहुन्छ। गर्दाखेरि पनि केही फरक पर्दैन, नगर्दाखेरि पनि केही फरक पर्दैन है त। हामी अर्को खुल्दुलीतिर लाग्दैछौँ। हामीलाई माया गरेर मलाई खुल्दुली.com एकदमै सुन्न राम्रो लागिरहेको छ, अगाडि यसै गरी बढ्दै जानु होला भनेर कवियत्री छेत्रीजीले हामीलाई यो मेसेज पठाउन सक्नु भएको छ। आफ्नो खुल्दुलीहरू राख्नु होला। मैले कसरी चाहिँ खुल्दुली राख्न सक्छु होला भनेर हामीलाई विवेकजीले मेसेज गर्नुभएको छ। आफ्नो खुल्दुली तपाईँले हुन्छ नि जहाँनिर ब्रिफ गर्नुपर्ने हो तपाईँ रियल ठाउँमा आइसक्नु भएको छ विवेकजी। सो अब चाहिँ तपाईँले आफ्नो जुन खुल्दुली छ त्यो सजिलैसँग राख्न सक्नुहुन्छ। तपाईँको खुल्दुली हामीले नै हेर्दछौँ, एकदमै गोप्य पनि रहन्छ। अबको क्रममा तपाईँले खुल्दुली राख्नु हुँदाखेरि चाहिँ हामीले तपाईँको नाम लिँदैनौँ, तपाईँको खुल्दुली मात्रै लिन्छौँ। सो प्लिज आफ्नो खुल्दुली चाहिँ राख्नु होला र हामीले नोटिफाई पनि गरिरहेका हुन्छौँ कि तपाईँले खुल्दुली.com चाहिँ सुन्नु होला, हामीले चाहिँ आज प्रसारण गर्दैछौँ भनेर पनि हामीले चाहिँ तपाईँलाई नोटिफाई गरिरहेका हुन्छौँ। सो प्लिज आफ्नो खुल्दुली चाहिँ राख्नु होला। हामी खुल्दुली.com मा छौँ, केही बेरमा हामी फेरि पनि आउँछौँ। यो बुधबारको खुल्दुली.com हो, साथमा रहनुहोस्। खुल्दुली.com बुधबारको साथमा जापानिज ट्रस्ट फन्डको सहयोगमा नेपाल परिवार नियोजन संघसँगको सहकार्य। यौन तथा प्रजनन स्वास्थ्य बारे थप जानकारी, सल्लाह र सेवाका लागि खुल्दुली.com बुधबारको साथमा नेपाल परिवार नियोजन संघ र जापानिज ट्रस्ट फन्ड।
रातो बत्ती बल्यो झ्याप्प ब्रेक लायो बल्ल ढुक्क भयो फेसिलिटीको यति राम्रो सर्भिस रहेछ पहिल्यै बोलाउनु पर्ने के थाहा त नि ड्याडीले हिजो फोन गर्नुभयो आज त फेसिलिटीको सर्भिस घरमै आयो नि एकछिनै रमाको फोन आयो भन् त रमा ड्याडीले पनि फेसिलिटी सर्भिसले नै घर र अफिस दुवै ठाउँलाई डिसइन्फेक्टेड गर्नुभयो आधुनिक मेसिन सर्टिफाइड केमिकल र सुरक्षित जनशक्ति छन् चिन्तै मान्नु पर्दैन 4791 मा फोन गर मजाले सबै ठाउँलाई डिसइन्फेक्टेड गर हामीले त गरिसक्यौं फेरि टिपै 4791 फेसिलिटी सर्भिस नाम सम्झे बल्यो हरियो बल्यो सुनिराख्नु है खुलदुली.com बुधबारको साथमा जापानिज ट्रस्ट फन्डको सहयोगमा नेपाल परिवार नियोजन संघसँगको सहकार्य यौन तथा प्रजनन स्वास्थ्य बारे थप जानकारी सल्लाह र सेवाका लागि खुलदुली.com बुधबारको साथमा नेपाल परिवार नियोजन संघ र जापानिज ट्रस्ट फन्ड खुलदुली.com हो र हामी आज बुधबारको खुलदुली.com मा छौँ। तपाईँलाई कस्तो लागिरहेको छ आजको खुलदुली.com सल्लाह सुझाव प्रतिक्रिया हामीलाई पठाउनुहोला। आज बुधबारको खुलदुली.com मा जापानिज ट्रस्ट फन्ड र नेपाल परिवार नियोजन संघको साथ छ हामीलाई र तपाईँले पठाउनुभएका खुलदुलीहरूमाथि छलफल कुराकानी हामीले गरिरहेका छौँ। तपाईँले आफ्ना खुलदुलीहरू हाम्रो IVR नम्बर 1660166123 अथवा 9801573123 मा पनि सोध्न सक्नुहुन्छ। आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ र खुलदुली.com को आधिकारिक फेसबुक पेज facebook.com/KHULDULEE मा पनि तपाईँले आफ्ना खुलदुलीहरू हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। 15,820 प्लस लाइक्स भएको पेज चाहिँ खुलदुली.com को आधिकारिक पेज हो। सो सही पेजमा आइपुग्नु भयो भने तपाईँले थाहा पाउनुहुन्छ हामीले त्यही अनुसार रेस्पोन्स पनि तपाईँलाई गरिरहेका हुन्छौँ। हामीलाई नवीन सहारा राईजीले पठाउनु भएको हेलो हाई हामीले पाएका छौँ। थ्याङ्क यू सो मच यो फिडब्याकको लागि र तपाईँ हाम्रो रियल पेजमा आइपुग्नु भएको छ। अर्को खुलदुली हामी लिँदैछौँ। के कारणले गर्दाखेरि होला मलाई समस्या भइरहेको छ, मेरो अन्डकोष ठुलो छ र त्यसमा पानी जस्तो भएको अनुभव मलाई हुन्छ, यसको समाधान बताइदिनुहोस् न भनेर लेख्नु भएको छ। अब यसको लागि चाहिँ तपाईँले एकचोटि हस्पिटल जानु नै पर्ने हुन्छ, हस्पिटल गएर चेक जाँच गराउनु नै पर्ने हुन्छ। यसलाई प्रपर उपचार चाहिन्छ र यो चेक जाँच नगराइकन यसै भन्न सकिन्न किनकि होल ट्रिटमेन्ट गराउनु पर्ने हुन्छ। र यदि तपाईँले म अहिले हेर्छु नि यो परिस्थिति हेर्छु भन्नुहुन्छ भने त्यसो नगर्नु होला प्लिज। यसले अर्को ठुलो रूप लियो भने तपाईँलाई नै गाह्रो पर्ने हुन्छ। सो हामीले चाहिँ आफूलाई माया गरेर स्वास्थ्य संस्था जाउँ। जुनै बेला हामीलाई चाहिँ एकदमै अप्ठ्यारो पर्छ त्यो बेलामा हामी स्वास्थ्य संस्थामा गयौँ भने त उपचार पनि चाँडै पाइने भयो हैन। सो प्लिज ढिलो नगर्नु होला। भर्खर 17 वर्षको साथी हुनुहुन्छ तपाईँ, हुनसक्छ तपाईँले फिल गर्नुभएको कुरा अथवा त्यहाँ साँच्चै नै तपाईँको अन्डकोषमा पानी जमेको हुन पनि सक्दछ अथवा तपाईँलाई त्यस्तो लागिरहेको पनि हुन सक्दछ। बडी चेन्ज भइरहँदाखेरि आफ्नो बडी पार्ट्सहरू चेन्ज भइरहेको देख्दाखेरि पनि तपाईँलाई अड लागेर पनि यस्तो भएको हो कि भन्ने अनुमान पनि हुन सक्दछ। सो यो रेको कुरा अथवा अनुमानको गेम खेल्ने भन्दाखेरि पनि अथवा अनुमान गरिराख्ने भन्दाखेरि पनि आफूलाई नजिक पर्ने स्वास्थ्य संस्थामा गएर चेक जाँच गराउनु चाहिँ राम्रो हो। सो प्लिज आफूलाई नजिकै पर्ने अस्पतालमा गएर चेक जाँच गराउनु होला। हामी अर्को खुलदुली लिँदैछौँ। तेह्रथुमबाट हामीलाई पठाउनु भएको छ। प्रेग्नेन्सी जाँच कति समयमा गराउनु पर्छ होला भनेर सोध्नु भएको छ। तपाईँले गर्भवती जाँच चाहिँ कम्तीमा पनि 4 चोटि गराउनु पर्ने हुन्छ। जस्तो पहिला बच्चा बसिसकेको केसमा, त्यसपछि सर्टेन चेकअपको लागि जानु पर्यो, त्यसपछि टिटानसको सुई लिनलाई जानु पर्यो हैन। बच्चाको मुटुको ढुकढुकीहरू कस्तो छ यो सबै चेक जाँच गर्नको लागि पनि तपाईँ कम्तीमा 4 चोटिसम्म गर्भावस्थाको जाँचको लागि चाहिँ जानु पर्दछ। सो प्लिज यो 9 महिनाको दौरानमा अब तपाईँ तेह्रथुममा हुनुहुन्छ, तेह्रथुममा पनि नेपाल परिवार नियोजन सङ्घका शाखाहरू हुन सक्छन्। तपाईँ त्यहाँ गएर चेक जाँच गराउन सक्नुहुन्छ वा आफूलाई नजिकै पर्ने अस्पतालमा गएर तपाईँले चेक जाँच गराउन सक्नुहुन्छ। र सँगसँगै तपाईँलाई कुनै पनि कुराको दुविधा परेको छ भने तपाईँले नेपाल परिवार नियोजन सङ्घको टोल फ्री नम्बर 1660145000 मा कल गरेर पनि धेरैभन्दा धेरै कुराहरू आफूलाई चाहिएका सूचनाहरू लिन सक्नुहुन्छ। र
फेरि पनि ख्याल गर्नुहोला। आफूलाई नजिकै पर्ने अस्पतालमा तपाईँले गर्भावस्थाको जाँच 4 चोटिसम्म गराउनु पर्ने हुन्छ। आइरन चाहिँ के लिनु पर्यो होइन, क्याल्सियम पुगेको छ कि छैन, यो सबै कुराहरूमा चाहिँ ख्याल गर्नुहुन पनि हामी भन्दछौँ। र सँगसँगै अर्को भनेको चाहिँ तपाईँले हुन्छ नि स्वास्थ्य कर्मीलाई सोध्न पर्ने प्रश्नहरू पनि नछुटाइकन लेखेर बरु लानुभयो भने पनि हुन्छ। हामीले खुलदुली.com को अघिल्ला श्रृङ्खलाहरूमा पनि यसको बारेमा चाहिँ कुराकानी गरेका छौँ। सो प्लिज यी सबै सानसाना कुराहरू हुन्, तर ख्याल गर्नुहुन पनि हामी भन्दछौँ। र अर्को खुलदुलीतिर हामी लाग्दैछौँ। हामीलाई मनोज मोक्तानजीले मेसेज पठाउनु भएको छ। मैले चितवनबाट सुनिरहेको छु भनेर लेख्नु भएको छ। मनोजजी, तपाईँ रियल पेजमा आइपुग्नु भएको छ। थ्याङ्क यू सो मच यो फिडब्याकको लागि। चितवनतिर आशा गर्छौँ सबै कुराहरू ठिकठाक छन्। अर्को खुलदुली हामी लिँदैछौँ। खुलदुली.com को आधिकारिक पेज हो कि होइन यो भनेर हामीलाई सूर्य पौडेलले मेसेज गर्नुभएको छ। सूर्यजी, तपाईँ पनि रियल पेजमा आइपुग्नु भएको छ। हामीलाई त्यसै गरी ठकुरी रोशनजीले मेसेज गर्नुभएको छ। रोशनजी, तपाईँ पनि रियल पेजमा आइपुग्नु भएको छ। सो थ्याङ्क यू सो मच यो सबै प्रतिक्रियाहरूको लागि। र जो साथीहरूले हामीलाई मेसेजहरू गरिरहनु भएको छ, सबै साथीहरूको हामीले खुलदुलीहरू चाहिँ समावेश गरिरहेका छौँ। ढिलो चाँडो भन्ने कुरा भइरहेको छ, यो टेक्निकली कुराले गर्दाखेरि हो, तर हामीले सबै कुराहरूलाई ब्यालेन्समा लिएर आइरहेका छौँ। सो हामी वान आफ्टर अनादर खुलदुली.com मा सबै खुलदुलीहरू जोड्दै जानेछौँ। अर्को खुलदुली हामी लिँदैछौँ। उहाँको नाम चाहिँ हामीले गोप्य राख्यौँ। मेरो घर भोजपुर जिल्लाको कुलुङ हो। म 20 वर्षको भएँ। मेरो समस्या के छ भने अलिक राम्रो केटीहरूको ब्रेस्ट देख्दाखेरि मलाई उत्तेजित हुने हुन्छ र मैले हस्तमैथुन गर्न मन लाग्दछ भनेर लेख्नु भएको छ। अब हस्तमैथुन गर्नु भनेको नराम्रो कुरा होइन, तर तपाईँले आफ्नो सर्टेन इमोसन्सहरूलाई ब्यालेन्स गर्न सक्नु भएन भने यसले चाहिँ अप्ठ्यारो परिस्थितिहरूमा पार्न सक्छ होला। एक त तपाईँको उमेरको कारणले गर्दाखेरि पनि हुन सक्दछ यो भइरहेको होइन, किनकि कौतूहलता हुन्छ। अब उसको सेक्सुअलिटी कस्तो किसिमको होला, के किसिमको होला भनेर अब सबैले यो कुराहरूलाई चाहिँ वर्डमा नै एक्सप्रेस गर्नुहुन्न, तर पनि यस्ता भावनाहरूलाई हामीले व्यवस्था गर्न सकिएन भने चाहिँ यसले अप्ठ्यारोमा पार्दछ। र यो सेक्सुअल रिलेसनसिप राख्न मन लाग्नु अथवा सेक्सुअली अराउज हुनु भनेको चाहिँ स्वाभाविक कुरा हो। यसलाई एक्सेप्ट गर्ने र यो सबैलाई हुन्छ भन्ने र म यसलाई चाहिँ म्यानेज गर्छु भन्ने, त्यो बेलामा तपाईँलाई अब उस्तै नराम्रा किसिमका भावनाहरू तपाईँले आउन नदिने होइन, रोक्ने, नियन्त्रण गर्ने होइन कि यसलाई म्यानेज गर्ने, अरूतिर ध्यान, अर्को कुरातिर ध्यानमा लाने, सो द्याट अफेन्सिभ फिल नहोस्। जो तपाईँको अगाडि हुनुहुन्छ उहाँ केटी साथीलाई पनि अफेन्सिभ फिल नहोस्, कुनै पनि अप्ठ्यारो किसिमको परिस्थितिमा तपाईँ नरहनुहोस्। यो कुरामा ख्याल गर्नुहोला र सकेसम्म आफ्नो माइन्डलाई चाहिँ एक्टिभ राख्नुहोस्। अरू कुराहरूमा पनि जोड दिनुहोस्। अब त्यहाँ कुराकानी भइरहेको छ भने उहाँको बडी पार्टमा फोकस गर्ने भन्दाखेरि पनि कुराकानीमा फोकस गर्ने होइन। आज भोलि पर्सि निको पर्सि गर्दै जानु हुँदाखेरि यो कुराहरू ब्यालेन्स हुँदै हुँदै जान्छ। आई होप तपाईँको खुलदुली मेटिएको छ र तपाईँले थप कुरा गर्न सक्नुहुन्छ। नेपाल परिवार नियोजन सङ्घको टोल फ्री नम्बर 1660 450000 मा कल गरेर बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुन्छ। हामीलाई मन्जु खनालले पनि मेसेज गर्नुभएको छ। मन्जुजी, तपाईँ पनि रियल पेजमा आइपुग्नु भएको छ। सो हामी वेलकम गर्दछौँ। अर्को खुलदुली हामी लिँदैछौँ। मलाई एकदमै राम्रो लाग्छ खुलदुली.com र शिखा दिदीको भोइस पनि एकदमै मनपर्छ। म काठमाडौँको खुम्नाबाट बोलिरहेको छु भनेर लेख्नु भएको छ। सरी, उहाँले चाहिँ चितवनबाट हो र म चाहिँ खासमा चितवनबाट हो। म एकदमै ह्याप्पी, स्टे सेफ र सधैँ हाँस्नु होला भनेर लेख्नु भएको छ। विशालजी, थ्याङ्क यू सो मच यो फिडब्याकको लागि। थ्याङ्क यू सो मच। र फेरि पनि केही खुलदुली छन् भने तपाईँले यसै गरी हामीलाई मेसेज गर्न सक्नुहुन्छ। अर्को खुलदुली हामी लिँदैछौँ। अर्को खुलदुली हामीलाई मदन अय्यरजीले पठाउनु भएको छ। मदनजी, तपाईँ पनि खुलदुली.com को आधिकारिक पेजमा आइपुग्नु भएको छ। त्यस्तै गरी हामीलाई आयुष गौतमले पठाउनु भएको मेसेज पनि हामीले पाएका छौँ। थ्याङ्क यू आयुषजी यो फिडब्याकको लागि। त्यस्तै अर्को खुलदुली हामीलाई पठाउनु भएको छ गुल्मीबाट विकास आचार्यजीले। विकासजी, तपाईँलाई पनि थ्याङ्क यू। तपाईँ पनि खुलदुली.com को आधिकारिक पेजमा आइपुग्नु भएको छ। त्यसै गरी हामीलाई छेत्रीजीले पनि मेसेज पठाउनु भएको छ। छेत्रीजी, तपाईँलाई पनि खुलदुली.com को आधिकारिक पेजमा स्वागत गर्दछौँ। अर्को खुलदुली हामीले लिँदैछौँ। के यो रियल पेज हो भनेर विक्रम ठाकुरजीले पठाउनु भएको खुलदुली हामीले पाएका छौँ। अर्को खुलदुली चाहिँ
मेरो अनुहारमा एकदमै धेरै पिम्पल आउने गर्दछ, के कारणले गर्दाखेरि होला, प्लिज भनिदिनुहोस् न भनेर सोध्नु भएको छ। अब यो चाहिँ खासमा उमेरको कारणले गर्दाखेरि हो विक्रमजी। तपाईँ किशोरावस्थामा हुनुहुन्छ भने त्यस कारणले गर्दाखेरि पनि आउँदछ, र हाम्रो छाला एकदमै ओइली किसिमको छ भने त्यो कारणले गर्दाखेरि पनि आउँदछ। हामीले अलिकति हाम्रो व्यवहारमा ख्याल गऱ्यौँ भने पिम्पल्स कम भएर जान्छ, र यसको बारेमा हामी थप कुराकानी गर्नको लागि केही बेरमा आउँछौँ। खुलदुली.com को साथमा रहनुहोस्। खुलदुली.com बुधबारको साथमा जापानिज ट्रस्ट फन्डको सहयोगमा नेपाल परिवार नियोजन संघसँगको सहकार्य। यौन तथा प्रजनन स्वास्थ्य बारे थप जानकारी, सल्लाह र सेवाका लागि खुलदुली.com बुधबारको साथमा नेपाल परिवार नियोजन संघ र जापानिज ट्रस्ट फन्ड। 1660145000 फोन गर्दा पैसा लाग्दैन, छैन कुनै चेकबार, 7 दिन 7 बार। यौन तथा प्रजनन स्वास्थ्य बारे आफ्नो खुलदुली मेटाउन नेपाल परिवार नियोजन संघको हटलाइन नम्बर 1660145000 मा कल गर्नुहोस्, मेसेज गर्नुहोस्। खुलदुली.com बुधबारको साथमा जापानिज ट्रस्ट फन्डको सहयोगमा नेपाल परिवार नियोजन संघसँगको सहकार्य। यौन तथा प्रजनन स्वास्थ्य बारे थप जानकारी, सल्लाह र सेवाका लागि खुलदुली.com बुधबारको साथमा नेपाल परिवार नियोजन संघ र जापानिज ट्रस्ट फन्ड। यो खुलदुली.com हो। मेरो नाम शिखा। काठमाडौँ नयाँ बानेश्वर स्थित कमेडी हाइटको स्टुडियोबाट हामी बोलिरहेका छौँ। तपाईँ आफ्नो लोकप्रिय एफएम स्टेशन मार्फत खुलदुली.com सुनिरहनु भएको छ, र खुलदुली.com मा आज हामी बुधबारको श्रृङ्खलामा छौँ। आज जापानिज ट्रस्ट फन्ड र नेपाल परिवार नियोजन संघको साथ छ खुलदुली.com लाई। अगाडि हामीले एउटा खुलदुली लिइरहेका थियौँ जसमा चाहिँ यो पिम्पल्सको बारेमा सोधिएको छ। जस्तो यो पिम्पल्सलाई चाहिँ एकदमै धेरै चलाउने, कोट्याउने तपाईँले ध्यानै त्यसैमा भयो भने चाहिँ त्यो पिम्पल्स एकदमै धेरै बढ्छ होइन। तर तपाईँले त्यसलाई वास्तै गर्नु भएन, यो आफै जान्छ, यसलाई म धेरै चलाउँदिनँ, कोट्याउँदिनँ भनेर अरू काममा आफूलाई बिजी राख्नुभयो भने त्यसले तपाईँलाई केही पनि असर गर्दैन। अब ख्याल गर्नुहोस् है त, तपाईँलाई त्यो पिम्पलले खानलाई रोकेको छैन, पढ्नलाई रोकेको छैन, तपाईँको काम गर्नलाई रोकेको छैन, कुनै पनि कुरालाई त्यसले रोकेको छैन नि होइन। फरक यति मात्रै हो कि हामीलाई अरूले भनेको प्रतिक्रियाले एकदमै गाह्रो हुन्छ। जस्तो कसैले केही समयपछि भेट्यो अथवा केही नभनिकन कस्तो दुब्लाएको अथवा कस्तो मोटाएको भन्यो भने हामीलाई फरक परिहाल्यो होइन। हामी हेल्दी छौँ कि छैनौँ, अथवा त्यो मोटाउँदाखेरि पनि त्यो दुब्लाउँदाखेरि पनि हामीलाई शारीरिक अप्ठ्यारो भएको थियो कि थिएन, हुन्छ नि। हामी बिरामी भएको कारणले गर्दाखेरि औषधिले गर्दाखेरि मोटाएको हो कि, अथवा बिरामी भएकै कारणले गर्दाखेरि औषधिकै कारणले गर्दाखेरि हामी दुब्लाएको हो कि, हामी यो पाटो सोच्दैनौँ कि हामीलाई अरूले भनेपछि फरक पर्यो। ठ्याक्कै पिम्पल्समा पनि होइन, अनुहारमा आएको पिम्पल्समा पनि, डन्टिफोरमा पनि त्यस्तै हुन्छ। अरूले हालखबर सोधेन तर कति धेरै पिम्पल्स भनेर भनिदियो भने हामीलाई अप्ठ्यारो परिहाल्यो कि होइन। सोच्दै नसोच्ने। हेर्नुहोस्, तपाईँले राम्रो गर्नुहोस्, तपाईँले नराम्रो गर्नुहोस्, तपाईँले जस्तो सुकै गरे पनि तपाईँको लाइफमा त्यस्ता मान्छेहरू आउँछन् जसले कुनै न कुनै कमेन्टहरू गरिरहने हुन्छन्, र यो भनेको पार्ट अफ लाइफ हो। हामी बढ्दै जाँदाखेरि, हामी ठुलो हुँदै गर्दाखेरि हाम्रो बडी चेन्जेसहरू हुन्छन् भने अनुहारमा पनि पिम्पल आउँछ। यो नर्मल कुरा हो। कसैको आउँछ कसैको आउँदैन, यो पनि नर्मल कुरा हो। सो टेन्सन किन लिने। तपाईँले मेरो अनुहारमा पिम्पल्स छ, म यसको बारेमा सोच्दिनँ, यसले मलाई केही पनि काममा रोकेको छैन भनेर एक्सेप्ट गर्नुहोस् र अगाडि बढ्नुहोस् होइन। तर तपाईँले त्यही पिम्पललाई चलाउने, त्यही पिम्पललाई कोट्याउने, त्यही पिम्पलको बारेमा सोच्ने, यो पिम्पललाई कसरी हटाउने होला भनेर अनेक थरी विज्ञापनको पछाडि लाग्नुभयो भने त समय खर्च, पैसा बर्बाद होइन। मेन कुरा त समय खर्च, अनि गर्नुपर्ने कामहरू त पुरै हुँदैन। पढ्नुपर्ने उमेर, लेख्नुपर्ने उमेर, सोसियलाइज हुनुपर्ने उमेर त केमा गयो भन्दाखेरि त टेन्सनमा बित्यो। जबकि यो भनेको एकदमै नर्मल कुरा हो। पिम्पल्स सबैलाई आउँछ। तपाईँको उमेर परिवर्तन हुँदै गर्दाखेरि पिम्पल्सहरू पनि कम भएर जान्छन्। सो प्लिज यो कुरालाई तपाईँले आफ्नो साथीहरूसँग कम्पेयर गरेर उसको स्किन त यस्तो छ, मेरो किन यस्तो भनेर सोच्नै छोड्नुहोस्। उसको स्किन उसकै तरिकाको छ, तपाईँको स्किन तपाईँकै तरिकाको छ नि त। त्यही भएर त तपाईँहरू दुईजना छुट्टै इन्डिभिजुअल हुनुहुन्छ नि। सो प्लिज एक्सेप्ट गर्नुहोस्, पिम्पल आउँछ तर यसको केयर गर्नुहोस्। केयर कसरी गर्ने भन्दाखेरि अब तपाईँको छाला ओइली किसिमको छ भने पुछिराख्ने, डन्डिफोरहरू नचलाउने, नकोट्याउने। जति चलाउनुहुन्छ, जति कोट्याउनुहुन्छ त्यति बढ्छ। पानी प्रशस्त मात्रामा खाने
होइन आफ्नो छालालाई हेल्दी राख्ने गर्नुभयो भने त यो बिस्तारै कम भएर जान्छ उमेर परिवर्तन सँगसँगै कम भएर जान्छ कसैको 19-20 वर्षमै कम भएर जान्छ कसैको 20-22 वर्ष पनि लाग्दछ तर केयर गर्नु पर्यो एक्सेप्ट गर्नु पर्यो आफू को हो होइन पिम्पलले आफूलाई अरू कामहरूमा रोक्छ कि रोक्दैन होइन त्यही अनुसारले तपाईँले आफूले आफूलाई ग्रुम गराउनु पर्यो हामी खुल्दुली.com छौँ र खुल्दुली.com तपाईँले पठाउनुभएका खुल्दुलीहरूमाथि छलफल कुराकानी गरिरहेका छौँ हामीलाई पार्वती खोस्वाजीले पठाउनु भएको मेसेज हामीले पाएका छौँ पार्वतीजीले मैले सुनिरहेको छु भनेर लेख्नु भएको छ धन्यवाद पार्वतीजी हामीले तपाईँलाई त्यही अनुसारले रेस्पोन्स पनि गरेका छौँ अर्को मेसेज हामीलाई जगत व्यञ्जनजीले पठाउनु भएको छ उहाँले यो खुल्दुली.com को आधिकारिक पेज हो कि होइन भनेर लेख्नु भएको छ तपाईँ आधिकारिक पेजमा आइपुग्नु भएको छ सो थ्याङ्क यू सो मच जगतजी यो फिडब्याकको लागि फेरि पनि कुनै खुल्दुलीहरू छन् भने तपाईँले लेख्नु सक्नुहुन्छ र फेरि पनि जानकारी गराउँ तपाईँ खुल्दुली.com को आधिकारिक पेजमा आइपुग्नु भएको कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि हामीले चाहिँ त्यहाँनिर खुल्दुली.com को अफिसियल पेजमा 9801573123 यो नम्बर राखेका छौँ कम्युनिटी भनेर देखाउँछ र अर्को भनेको चाहिँ 15,820 प्लस लाइक्स चाहिँ देखाउँछ सो 19,000 20,000 भएको पेजमा नजानु होला कम लाइक्स नै छ हाम्रो पेजमा किन भन्दाखेरि अरू फेक पेजमा पहिल्यै सुरु लाइक्स पुगिसकेको कारणले गर्दाखेरि पनि हो धेरै साथीहरूले चाहिँ खुल्दुली.com को आधिकारिक पेजै त्यही हो जुनमा चाहिँ एकदमै हाई लाइक्सहरू छन् भन्ने बुझ्नुभयो त्यतैतिर जानुभयो तर त्यो फेक आइडेन्टिटीको कारणले गर्दाखेरि हो खुल्दुली.com को आधिकारिक पेजमा चाहिँ 15,820 प्लस लाइक्स छ सो प्लिज यो पेज चाहिँ ओरिजिनल पेज हो भन्ने कुरा चाहिँ थाहा पाउनु होला र बुझ्नु होला हामी अर्को खुल्दुलीतिर लाग्दछौँ अर्को खुल्दुली हामीलाई टिका मगरजीले पठाउनु भएको छ त्यसै गरी अर्को खुल्दुलीतिर लियौँ मेरो माया बसेको छ हामी भेट्दा पनि अलिकति फिजिकल हुन्छौँ किसहरू पनि गरिरहेका हुन्छौँ तर उनले चाहिँ यसलाई अप्ठ्यारो किसिमले लिन्छन् यसलाई चाहिँ मैले कसरी ब्यालेन्स गर्न सक्छु होला भनेर सोध्नु भएको छ अब मेन कुरा भनेकै कन्सेन्टको कुरा आउँछ कन्सेन्ट भनेको चाहिँ यदि कसैले तपाईँको कुरा तपाईँको कुनै पनि एक्टिभिटिजहरूलाई राम्रो मानिरहनु भएको छैन भने तपाईँले त्यसलाई कट अफ गर्नु पर्यो जसरी तपाईँलाई इच्छा छ उहाँलाई इच्छा छैन होइन यो कुरा चाहिँ मुख्य कुरा हो कुनै पनि कुरामा चाहे त्यो रिलेसनसिपको कुरा होस् चाहे हाम्रो अरू जुनै पनि व्यवहारिक कुरामा नै किन नहुन् हामीले कन्सेन्टको कुरा चाहिँ बुझ्नुपर्छ अब यसलाई ब्यालेन्स कसरी गर्ने म्यानेज कसरी गर्ने भनेर भन्नुहुन्छ भने तपाईँहरू दुईजना भेट्दै हुनुहुन्छ भने तपाईँहरूको एजेन्डा नै के हुनु पर्यो भन्दाखेरि त्यहाँनिर चाहिँ फिजिकल हुने एजेन्डा भन्दाखेरि पनि आज हामीले कस्तो कस्तो कुराहरू गर्ने चाहिँ होइन गर्ने त भन्ने कुराको एजेन्डा चाहिँ मेन एजेन्डा हुनु पर्यो सो अब कुराकानी गर्दाखेरि हगिङ किसिङहरू भन्दाखेरि पनि आफ्नो करियरका कुराहरू हुन सक्छन् होला दिनदिनै घटेका घटनाहरूका कुराहरू हुन सक्छन् होला होइन आफ्नै लाइफमा आएका अप्ठ्याराहरूका कुराहरू हुन सक्छन् होला त्यसलाई कसरी चिरफार गर्यो भन्ने कुराहरू होलान् होइन पहिलाका पास्टका कुराहरू होलान् यी सबै कुराहरू सुन्दाखेरि चाहिँ यस्तो पनि हुन्छ र डेटमा जाँदाखेरि अथवा यस्तो पनि हुन्छ र भेट्दाखेरि भन्ने हुन्छ तर यी यस्ता साना साना कुराहरूले के गर्छ त भन्दाखेरि सम्बन्धलाई राम्रो बनाउँछ त्यसपछि बिस्तारै यो सबै कुराहरू हुँदै गर्दाखेरि ग्रेजुअली यौनका भावनाहरू आयो भने तपाईँहरूले सेफली सेक्सुअल बिहेभियर राख्न सक्नुहुन्छ एउटा एजमा मच्योर एजमा पुगिसकेपछि जहाँ तपाईँहरू मानसिक रूपमा सामाजिक रूपमा आर्थिक हिसाबमा होइन सबल हुनुहुन्छ र मच्योरली सबै कुराहरू ह्यान्डल गर्न सक्नुहुन्छ त्यो टाइममा नट अहिले है सो अहिलेको टाइममा चाहिँ एकले अर्काको रेस्पेक्ट गर्ने होइन यो सबै कुराहरू हुँदाखेरि उहाँले पक्कै पनि केही कुरा तपाईँसँग गर्नुभएको छ होला होइन उहाँको कुरालाई बुझ्नुहोस् एजेन्डा त्यही अनुसारले बनाउनुहोस् आफ्नो रिलेसनसिपलाई ग्रुम गराउने किसिमका एजेन्डाहरू बनाउनुहोस् र कुनै पनि साइटको पछाडि लागेर अथवा आफ्नो साथीहरूले भनेको कुराहरूको पछि लागेर चाहिँ मेरो साथीहरूको त यस्तो भएको रहेछ मेरो पनि हुनै पर्छ भन्नेमा नजानुहोस् तपाईँ एउटा इन्डिभिजुअल हो तपाईँसँग जोडिनु भएको अर्को जो साथी हुनुहुन्छ उहाँ अर्को इन्डिभिजुअल हो दुईजना रिलेसनसिपमा हुँदाखेरि त एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा आएर नै सम्बन्ध अगाडि बढाउने हो नि त सो म्युचुअल अन्डरस्ट्यान्डिङमा आउनुहोस् उहाँले पनि तपाईँप्रति पक्का
पक्का विश्वास गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा विश्वास हुँदैन भएको भन्ने होइन, तर तपाईँले आफ्नो फिलिङ्सहरूलाई म्यानेज गर्नुभयो भने यो ट्रस्टको लेभल अझै राम्रो हुन्छ। उहाँले पनि टाइम पाउनुहुन्छ, तपाईँले पनि टाइम पाउनुहुन्छ, आफ्नो फिलिङ्सहरूलाई मोर बुझ्ने मौका पनि पाउनुहुन्छ। यो रिलेसनसिप एउटा स्टेबिलिटीमा पुग्छ। सो प्लिज आफ्नो मिटिङको एजेन्डाहरू चाहिँ, भेटघाटको एजेन्डाहरू चाहिँ आफ्नो रिलेसनसिपलाई ग्रुम गराउने कुरा, एकले अर्कालाई ग्रुम गराउने कुरा, एकले अर्काको साथ दिने कुरा, एकले अर्कालाई मोटिभेट गर्ने कुरा, इन्सपायर गर्ने कुराहरूमा चाहिँ ख्याल गर्नुहुन हामी भन्दछौँ। हामी बुधबारको खुल्दुली.com मा छौँ, फेरि पनि केही बेरमा कुराकानी गर्नको लागि आउँछौँ। हाम्रो साथमा रहनुहोस्। खुल्दुली.com बुधबारको साथमा जापानिज ट्रस्ट फन्डको सहयोगमा नेपाल परिवार नियोजन संघसँगको सहकार्य। यौन तथा प्रजनन स्वास्थ्य बारे थप जानकारी, सल्लाह र सेवाका लागि खुल्दुली.com बुधबारको साथमा नेपाल परिवार नियोजन संघ र जापानिज ट्रस्ट फन्ड। रातो बत्ती बल्यो, झ्याप्प ब्रेक लायो। ए राधेश्यामजी, भिवनको पो कुर्सी लाउनु भएको? अनि कुर्सी राम्रो भएन भने त मेरो दण्डमा समस्या हुन्छ नि सर। वीबोन एर्गोनोमिक्स चेयर एक्सपिरियन्स सेन्टर, हलेसी डेकोर, चक्रपथ महाराजगंज। सम्पर्क 9810 90 242। वीबोन, चेन्ज योर परसेप्सन। बल्यो हरियो बल्यो, सुनिराख्नु खै। खुल्दुली.com बुधबारको साथमा जापानिज ट्रस्ट फन्डको सहयोगमा नेपाल परिवार नियोजन संघसँगको सहकार्य। यौन तथा प्रजनन स्वास्थ्य बारे थप जानकारी, सल्लाह र सेवाका लागि खुल्दुली.com बुधबारको साथमा नेपाल परिवार नियोजन संघ र जापानिज ट्रस्ट फन्ड। यो खुल्दुली.com हो। मेरो नाम शिखा। काठमाडौँ नयाँ बानेश्वर स्थित कमेडी हाइटको स्टुडियोबाट हामी बोलिरहेका छौँ र तपाईँले पठाउनु भएका खुल्दुलीहरू हामीले सुनिरहेका छौँ। तपाईँले पठाउनु भएका खुल्दुलीहरू हामीले जोडिरहेका छौँ। थ्याङ्क यू सो मच सबै साथीहरूलाई जसले हामीलाई माया गरेर खुल्दुली.com मा आफ्ना खुल्दुलीहरू पठाइरहनु भएको छ। र बुधबारको खुल्दुली.com मा छौँ हामी। तपाईँले आज थाहा पाइरहनु भएको छ बुधबारको खुल्दुली.com लाई जापानिज ट्रस्ट फन्ड र नेपाल परिवार नियोजन सङ्घको साथ छ। हामी अगाडि बढ्छौँ, एक दुईवटा अरू फिडब्याकहरू खुल्दुलीहरू जोड्छौँ र त्यसपछि हामी मेरो किशोरावस्था खुल्दुली.com मा जोड्नेछौँ। कञ्चनपुरबाट हामीलाई प्रदीप जोशीजीले पठाउनु भएको खुल्दुली हामीले पाएका छौँ र उहाँले चाहिँ पुरा नाम के हो भनेर सोध्नुभएको छ। धेरै साथीहरूले सोध्नु भएको छ। इनफ्याक्ट मेरो पुरा नाम चाहिँ शिखा शर्मा हो र यो खुल्दुली.com हो। हामी बुधबारको खुल्दुली.com मा छौँ। अर्को खुल्दुली लिँदैछौँ। थापागाउँबाट मैले सुनिरहेको छु, मलाई एकदमै राम्रो लाग्दछ यो प्रोग्राम, थ्याङ्क यू सो मच भनेर उहाँले लेख्नु भएको छ। मेन चाहिँ उहाँको घर बैतडी रहेछ, तर अहिले चाहिँ थापागाउँबाट हुनुहुन्छ। थ्याङ्क यू सो मच यो फिडब्याकको लागि। आर्यनजीले हामीलाई यो मेसेज पठाउनु भएको छ। थ्याङ्क यू सो मच आर्यनजी। हामी अब चाहिँ खुल्दुली.com मा अर्को खुल्दुली जोड्ने भन्दाखेरि पनि म र मेरो किशोरावस्था जोड्दछौँ। म र मेरो किशोरावस्था हामीले प्राय गरेर जोडिरहेका हुन्छौँ, कारण चाहिँ यसले मोटिभेट गर्छ, यसले इन्सपायर गर्छ र हामीले यसबाट केही न केही राम्रा कुराहरू चाहिँ सिकिरहेका हुन्छौँ। र यो जिम्मा चाहिँ मैले पुरै रविन्द्रलाई दिन्छु। आज रविन्द्रको कमान्डमा हामी उहाँले नै छान्नु भएको म र मेरो किशोरावस्था, जुन चाहिँ एकदमै रमाइलो पनि छ, सुन्छौँ यहाँ। नमस्कार, म सीताराम कटेल धुर्मुस। तपाईहरूले मलाई विभिन्न भूमिकामा मेरो वासीमा देख्नु भएको छ। यो तपाईहरूको नितान्त साथ, नितान्त माया हो र यो अवस्थामा म अगाडि बढ्नका लागि म पनि जीवनका धेरै आरोह अवरोह पार गर्दै आएको हो। मेरा पनि विभिन्न अवस्थाहरू थिए, बाल्य अवस्था, किशोर अवस्था। विशेष गरी यो अवस्थासम्म आउनका लागि मेरो किशोर अवस्थाले महत्त्वपूर्ण भूमिका खेल्दछ र किशोर अवस्थामा जतिखेर म हिँडिरहेको थिएँ, जतिखेर मेरो त्यो अवस्था थियो, एउटा अरू सराई मलाई पनि एउटा चुलबुलेपन अथवा विभिन्न कौतलताहरू, चाहे त्यो एउटा यौनसँग सम्बन्धित किन नहोस् अथवा कुनै प्रगतिसँग सम्बन्धित किन नहोस् अथवा साथीभाइहरूसँग रमाइलो गर्ने मुडका कुराहरू किन नहुन्, यी सबै चिजहरू ममा पनि थिए। तर मेरो जिन्दगी यस्तो जिन्दगी थियो, जतिखेर म त्यो अवस्थामा थिएँ त्यतिखेर पनि मेरो जिन्दगी एउटा सङ्घर्ष र एउटा दुःखमै बितेको जिन्दगी थियो। किशोर अवस्थाको बेलामा मेरो दैनिकी के हुन्थ्यो भने म तपाईँको बिहानदेखि खेतमा हलो जोत्न जाने अथवा खेती किसानी का कामहरू गर्ने
र त्यो पछाडि स्कुल जाने, स्कुलबाट छुटेर आइसकेपछि पनि घरका कामहरू र मेरो पढाइ कसरी गर्ने र त्योदेखि बाहेकको मेरो एक्स्ट्रा एक्टिभिटीहरू जस्तो म राम्रो आर्ट गर्ने मान्छे हो, म राम्रो चित्र बनाउँथेँ र म विभिन्न तुल ब्यानरहरू लेख्थेँ र मेरो ध्यान त्यो अवस्थामा अरू नराम्रा गतिविधिहरू तर्फ भन्दा पनि मेरो प्रगति, म कसरी चाहिँ राम्रा चित्र बनाऊ, म स्कुलका साथीभाइहरूको एकजनाको 25 रुपियाँका दरले चाहिँ म चित्र बनाउँथेँ र त्यही चित्र बनाए बापत आएको पैसाले म स्कुलका फी पनि तिर्थेँ र स्कुलमा खाजा खानको लागि घरबाट पैसा लाने अवस्था थिएन। म साथीभाइको चित्र बनाएर त्योबाट चाहिँ म स्कुलको फी पनि तिर्थेँ र म एउटा दुर्गम ठाउँ सोलुखुम्बुको नेचा बेदघारी भन्ने ठाउँमा जन्मेको मान्छे र झापा गौरादमा बसाइ सरेर चाहिँ त्यहाँ पुग्यो र मेरो बाल्य अवस्था सोलुखुम्बुमा बित्यो भनेदेखि किशोर अवस्था झापामा बित्यो र त्यही बेला यो अवस्था जसले नै भविष्य कता लाने भन्ने निर्धारण गर्दो रहेछ र मैले अहिले आएर प्रश्नसँग भन्नुपर्छ, मान्छेका हरेक जिन्दगीका प्रगतिको पछाडि मेरुदण्डको भूमिका किशोर अवस्थाले खेल्या हुन्छ र त्यही बेला जग कसरी कस्तो बसाल्ने भन्ने चिज पनि त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ होला। सायद म अन्य बाटोतिर नराम्रातिर लाग्न पनि सक्थेँ, साथीभाइको सङ्गतले बिग्रिन पनि सक्थेँ होला, सबैलाई राम्रै मात्र हुन्छ, राम्रै मात्रै पलहरू आउँछ भन्ने छैन। तर मेरो अवस्था नै त्यस्तो भयो, मेरो पारिवारिक पृष्ठभूमि पनि त्यस्तै भयो कि मैले कामै गर्नु पर्ने थियो, म घरको जेठो छोरा थिएँ, मेरो पारिवारिक दायित्व पनि एकदम छुट्टै थियो। त्यसले गर्दाखेरि स्कुलमा पढ्ने अनि त्योदेखि बाहेक प्रगतिकैमा बित्यो। अघि मैले भनिहालेँ म राम्रो चित्र बनाउँथेँ, त्यसबाट मेरो पढाइ खर्च जुट्थ्यो अनि त्यो पछाडि म कलाका विभिन्न पाटोहरूमा भाग लिन थालेँ र म त्यति दुःख गरेर स्कुल जान्थेँ। मानौ अरू साथीभाइहरू, मैले चाहिँ नेपाली मिडियमको बोर्डिङ स्कुल पढेको हो, श्री ज्ञानज्योति माध्यमिक विद्यालय गौरादा, जो अहिले पनि निरन्तर चलिरहेको छ र त्यस्तो बेला म स्कुलमा पढाइमा सबभन्दा राम्रो थिएँ, मेरो पोजिसन एकदमै राम्रो थियो र म बिहान पनि कामै गरेर स्कुल जान्थेँ, स्कुल छुट्टी भइसकेपछि पनि कामै गर्ने, बेलुका म आफ्नो होमवर्कहरू पुरा गर्थेँ र स्कुलमा जति पढियो र त्यो दिमागले जति टिप्यो र पढ्नुपर्छ र एउटा पारिवारिक दायित्वलाई माथि लानुपर्छ, एउटा परिवारलाई राम्रो बनाएर लानुपर्छ, भाइ बहिनीको भविष्य पनि मेरो काँधमा थियो। म एकजना मात्रै त्यो अवस्थामा बिग्रेको थिएँ, एकजना मात्रै म अगाडि बढेको थिइनँ भने मेरो सिङ्गो परिवार तस नस हुने अवस्था थियो, किनभनेदेखि त्यो सबै दायित्व ममा थियो र मेरो ठाउँ जहाँ झापा गौरादामा अहिले पनि मलाई एउटा किताबको रूपमा हेर्नुहुन्छ त्यहाँको समाजले, त्यहाँको परिवारले र मेरो परिवारमा चाहिँ हजुरआमा, बुवाआमा अनि मेरो भाइ कुमार कटेल जिक्री भएर जो अहिले भद्रगोल टेलिफिल्म चलाएको छ, कलाकारिताबाट उसले पनि असाध्यै राम्रो काम गरेको छ। अनि मेरो कान्छो भाइ छ प्रकाश कटेल, ऊ चाहिँ मास्टर पढिरहेको छ, बहिनी एकजना बहिनी उसको बिहे भइसक्यो र अर्को कान्छी बहिनी ऊ पनि झापामा पढ्दैछिन्। हाम्रो यति परिवार हो र अब अहिले वैवाहिक जीवनमा बाँधिसकेपछि मेरो मिसेस कुञ्जना घिमिरे, सुन्तलीको नामले तपाईँहरू चिन्नुहुन्छ, मेरो सानी छोरी छिन् सुबियानी, सुन्तलीले एका बिहानै पाएको भएर उनको नाम सुबियानी राखेको। यो न्वारण गर्ने पण्डित पनि मै हुँ र यो एउटा मेरो पारिवारिक पृष्ठभूमि भयो र त्यो अवस्था जुन अवस्थामा मेरो जिन्दगीमा नयाँ नयाँ काम कसरी चाहिँ अहिले समाजमा अथवा राष्ट्रलाई योगदान पुर्याउने कामहरू गरेर चाहिँ एउटा नाम कमाएर अगाडि बढ्ने होइन, समाजलाई एउटा राम्रो दिशातर्फ चेतना फैलाउने तर्फ कसरी बढ्ने नै बित्थ्यो र विशेष गरी कलाका चिजहरूमा बढी इन्ट्रेस्ट थियो र सायद त्यसैले गर्दाखेरि चाहिँ म अहिले यसरी तपाईँहरू समक्ष चिनिन पुगेको छु। म सफल त छुइनँ, सफलताको श्रेणीमा अगाडि बढ्दैछु, सङ्घर्षमै छु, सिक्दैछु, अगाडि बढ्दैछु र विशेष गरी मदन दाई र हरिदाईबाट म अत्यन्तै प्रभावित भएर कलाकारितामा प्रवेश गरेको मान्छे र स्कुले जीवनमा किशोर अवस्थामा मैले मदन दाईद्वारा हरिदाईद्वारा अभिनीत कान्तिपुर भन्ने टेलिफिल्म चाहिँ स्वस्तानीको साङ्गे, अहिले स्वस्तानीको व्रतकथा चलिरहेको छ, त्यो चाहिँ गाउँमा डेकमा हेरेको थियो र त्यहाँ हरिदाईले अभिनय गरेको भूमिका हेरेर म हाँस्दा हाँस्दा रोएको पनि थिएँ र यो हास्य क्षेत्र चाहिँ एकदम राम्रो रहेछ भनेर म हास्यका विभिन्न क्यारिकेचरहरू चाहिँ सिकेँ र
क्यारिकेचर पनि म कतिखेर गर्थेँ भने बिहान खेतमा गोरु लिएर जाँदाखेरि खेतमा जोत्दाखेरि चाहिँ म क्यारिकेचर गर्थेँ। घरमा चाहिँ यो नौटङ्की चिज हो, यताबाट पार लाग्दैन, राम्रो पढाइ भएको छोरो, एउटा छोरो यसैको आशा थियो, यही पनि अब बिग्रिने भयो भन्ने एउटा पारिवारिक चिन्ता थियो र म कसैले थाहा नपाउने गरी खेतमा गएर कराएर कुन सुरमा चाहिँ जोतिँदैछ भन्ने थाहा हुँदैन थियो, त्यसरी सिक्थेँ। स्कुलमा चाहिँ 16-17 जना टिचर मध्ये 7-8 जनाको म हुबहु क्यारिकेचर पनि गर्थेँ र यो दुःख सुख सबै अवरोहहरू चाहिँ भोग्दै मान्छेलाई एउटा परिपक्वताको हिसाबमा अगाडि बढिने रहेछ। र सपना के थियो भने मैले राम्रो गर्छु, म सफल कलाकार हुन्छु अथवा हास्यव्यङ्ग्य कलाकारै हुन्छु भन्ने मैले कल्पना समेत गरेको थिइनँ, किनभने राजधानीमा मेरो कोही चिनेको मान्छेहरू र मलाई कलाकारितामा सपोर्ट गर्ने मान्छे हुनुहुन्न थियो। यो लाइन कस्तो हो के हो कताबाट बढ्ने भन्ने नै थियो र त्यो चिन्ता एउटा आफैमा थियो र एउटा मलाई कन्फिडेन्स के थियो भने म चाँडोभन्दा चाँडो मान्छेको क्यारिकेचरहरू गर्न सक्छु, मैले केही अवसर चाहिँ पाउन सक्छु होला मात्रै थियो। तर अरू आम जो अहिले हास्य कलाकार मेरो सिनियर दाईहरू दिदीहरू हुनुहुन्छ उहाँहरू सर म कलाकारितामा उहाँहरू सँगसँगै अगाडि बढ्छु होला भन्ने त्यो मेरो कल्पना थिएन। र हरेक नसोचेका चिजहरू मान्छेले राम्रो मनले हिम्मत आँट र साहस बटुलेर त्यो अवस्थामा अगाडि बढ्यो भने त्यो किशोर अवस्थाले मान्छेलाई एउटा केही दिँदो रहेछ, केही सिकाउँदो रहेछ, जिन्दगीको गन्तव्यमा हिँड्ने बाटो औलाउँदो रहेछ जस्तो लाग्छ। र म विशेष गरी स्कुलका कार्यक्रमहरूमा भाग लिन्थेँ। स्कुलको कार्यक्रममा भाग लिन पनि मलाई कन्फिडेन्स थिएन। एक दिन एउटा घटना घट्यो, म चाहिँ तपाईँको 4 कक्षाबाट 5 कक्षामा अपरजट सेकेन्ड भएँ। सोच्दै नसोचेको सेकेन्ड भएपछि मलाई टोली नेता बनाइयो र स्कुलमा सांस्कृतिक कार्यक्रम थियो, गीत गाउने प्रतियोगिता। त्यो दिन चाहिँ मैले साथीभाइहरूको नाम लेखेर दिइरहेको थिएँ। सबै भुवन केसी दाईको अर्पण फिल्म भन्ने हेर्न तारको जाली नागेर भागेर गएँ र मैले अन्त्यमा आएर गीत गाउनु परेको अवस्था थियो र त्यो गीत पनि मैले कुन सुरमा गाएँ भन्ने नै म अहिले पनि कल्पना गर्न सक्दिनँ। त्यति मलाई चाहिँ त्यति डिप्रेसन भएको थियो, मलाई त्यति बोल्ने आँट पनि थिएन। म रुँदै चिच्याउँदै त्यो गीत गाएको थिएँ। त्यो गीतको केही सारांश पनि म अलिकति प्रस्तुत गर्छु। मायालु आफ्नी आमालाई बिर्सने छोराको छोरा, अहिले रुँदै रुँदै गाउँछस्, तेरो थप्पड दिएर तँलाई त्यति गीत गाउने पनि मायालु आफ्नी आमालाई बिर्सने छोराको छोरा पिरले छाती फुल्दो, यस्तो अवस्था भएको थियो मेरो। र त्यो पछाडि मलाई के लाग्यो भने बोल्नु पर्ने रहेछ, जस्तो म मान्छेसँग बोल्न पनि लजाउने, जस्तो केटीहरूको कोही पछि अलि किशोर अवस्थामा अलि माथि पार हुँदै आइसकेपछि केटीहरूको अलि झुन्ड देखियो भने ला यिनीहरूले मलाई के गीत गाइरहेछन् कि के भन्ने त्यो एक खालको नर्भस एकदम रातो पिरो हुन्थ्यो र त्यस्तै पनि त्यतिखेर भएको थियो। पछि त्यसले मलाई के सिकायो भन्दाखेरि होइन बोल्नु पर्ने रहेछ, भाग लिनु पर्ने छ कार्यक्रमहरूमा, यही बेला रहेछ भन्ने लाग्यो। त्यसले गर्दा म हरेक स्कुलका शुक्रबारका कार्यक्रमहरूमा भाग लिन्थेँ। एक दिन यस्तो घटना पनि घट्यो, 9बाट 10मा गइसकेपछि मैले स्कुलमा एउटा शिक्षामा लगनशीलता भन्ने प्रश्न प्रस्तुत गरिरहेको थिएँ। मलाई ओपिटी म्याथ पढाउने टिचरको मैले हुबहु क्यारिकेचर गरिरहेको थिएँ। उहाँको चाहिँ बोली कस्तो थियो भने E + B को होल स्क्वायर इक्वल टु E स्क्वायर + B स्क्वायर A स्क्वायर + 2AB + B स्क्वायर। उहाँ चाहिँ टाइममा स्याक्का गर्नुहुन्थ्यो। उहाँको त्यो स्याक्कामै बढी साथीभाइहरू हाँस्ने सबै गर्नुहुन्थ्यो र त्यो गरे बापतको मैले ठुलो सजाय पनि पाएको थिएँ। उहाँ भयङ्कर रिसाउनु भएको थियो र उहाँले मलाई एउटा शारीरिक हिसाबमा दण्ड पनि गर्नुभयो। तर त्यही चिज उहाँ गुरुले दिएको त्यो दण्डले मलाई के पनि भयो भने सायद मलाई राम्रो कामका लागि इन्करेज गरेको जस्तो फिल भयो। आज म उहाँ गुरुलाई पनि सम्मान गर्न सम्झिन चाहन्छु, किनभने पछि उहाँ गुरुले मलाई बाबु त यति क्षमतावान मान्छे रहेछस् कलामा कि त्यतिखेर मलाई थाहा थिएन भन्नुभयो होइन। हरेक घटनाले मान्छेलाई परिपक्व र पाठ सिकाउँदै अगाडि बढ्ने रहेछ। सायद म तिनै चिजहरू पार गर्दै यो स्टेपसम्म अगाडि बढेको छु र समय सँगसँगै एक दिन यस्तो समय आयो, सोसकीको अन्त्य भन्ने एउटा नाटक मैले स्कुलमा आफ्नै लेखन निर्देशनमा गरेको थिएँ र त्यो पछाडि चाहिँ सबै साथीभाइहरूले एसएलसी दिए र तिमी चाहिँ यहाँ भन्दा पनि तिमी राजधानी नै जाऊ भनेर सबैले मलाई हौसाउनु भयो र म राजधानी आउँछु तर कलाकार बन्न राजधानी जान्छु भन्दा पनि म राजधानी गएँ भनेदेखि केही बाटाहरू खुल्लान्, राजधानीमा केही सम्भावनाका चिजहरू सबै राजधानी भन्थे
म एउटा सोझो इमान्दार नेचरको मान्छे र म कामप्रति वफादार मान्छे र म काठमाडौँ छिरेर केही न केही म कहीँ गएर भाँडै माझेँ भाँडै बोकेँ भने तापनि अथवा मैले कामलाई सानो ठुलो कहिले पनि हेरेन, म जस्तो पनि काम गर्छु त्यसले मलाई के मेरो जिन्दगी बनाओस्, मेरो परिवार जो ऋणमा डुबेको हुनुहुन्थ्यो त्यो ऋणबाट उकास्नु पनि मेरो ठुलो चुनौती र दायित्व थियो र यिनै सबै चिजहरू सम्हालेर मनमा लिएर मेरो बुवालाई म काठमाडौँ जान्छु भन्दाखेरि मेरो बुवाले चाहिँ बाबु तँलाई मैले 2000 पनि दिन सकिनँ, तँलाई जम्मा यो 1700 मैले यो पनि ऋण काटेर ल्याएको, त्यो पनि 36% ब्याजमा, यो बल्ल बल्ल यति दिएँ भन्दै मेरो बुवाले मलाई बेलुका रुँदै चाहिँ म बिहान हिँड्नु थियो, बिदाबारी गर्नुभएको थियो र यो राजधानीमा आज मैले लिएर आएको त्यही 1700 पैसा र म स्वयं थिएँ र आज यो राजधानीमा मेरो सिङ्गो परिवार बनेको छ। सारा नेपाली भाषा बुझ्ने र सम्पूर्ण नेपाली जनताले मलाई माया दिनुभएको छ। मसँग आज त्यो पैसा 1700 ठुलो होइन, मसँग करोडौँ मान्छेको माया छ, करोडौँ मान्छेकोले चाहिँ मलाई सपोर्ट गर्नु भएको छ, करोडौँ मान्छे मेरो परिवारभित्रका सदस्य बनिसक्नु भएको छ र यसरी म एउटा किशोर अवस्था पार गरेर अगाडि राजधानीमा आएर यसरी कलाकार बनेर अगाडि बढेको छु। मेरो यही नै यो त नितान्त मेरो व्यक्तिगत कुरा हो। म युवा अवस्थामा जो हिँडिरहनु भएको छ, किशोर अवस्थामा जो अहिलेको युवा पुस्ताहरू हुनुहुन्छ उहाँहरूलाई म के सजेसन गर्न चाहन्छु भने अहिले विभिन्न चिजहरू चाहिँ फेसनको रूपमा आएका छन् होइन, घुम्न जाने रमाइलो गर्ने यी सबै चिजहरू। अब अहिले विभिन्न लभका काण्डहरू सुन्छु, विभिन्न यो सबै चिजहरू एउटा फेसनको रूपमा अगाडि बढेको छ। मनभित्रदेखिको माया गर्ने मान्छेहरू कमै पाएको छु मैले र यो अवस्थामा चाहिँ आफ्नो रमाइलो भन्दा पनि सबैजनाहरू सचेत भएर चाहिँ हामीले जन्म लिएको के का लागि त हाम्रो समाजमा केही न केही एउटा राम्रो छाप छोडेर अथवा राष्ट्रको लागि केही न योगदान पुर्याउने, एउटा माटोको लागि केही काम गर्ने हिसाबमा चाहिँ र हाम्रो भविष्य उज्जवल बनाउने हिसाबमा हामी भविष्यमा के बन्ने भन्नेतिरको चाहिँ पहिलो कुरा चाहिँ त्यो सोच्नुपर्छ जस्तो लाग्छ। हामी हाँसखेल मजा यो र यो अवस्था सबैलाई हुन्छ र यो अवस्थाबाट चाहिँ सबैजनाहरू चाहिँ बचेर राम्रो दिशातर्फ मात्रै अगाडि बढ्नुहोस्, मेरो शुभकामना यही छ र सबैलाई एउटा प्रेरित हुने काम गर्नुहोस् र तपाईँबाट मान्छेले, समाजका मान्छेले केही सिकुन्, त्यो सिक्ने एउटा किताब बन्नुहोस् भन्न चाहन्छु। थ्याङ्क यू सो मच रविन्द्र, यो मिठो म र मेरो किशोर अवस्थाको लागि। आशा गर्छौँ तपाईँ साथीहरूले पनि यो म र मेरो किशोर अवस्थाबाट धेरै कुराहरू सिक्नु भएको छ, बुझ्नु भएको छ र समग्रमा हामीले हेर्ने हो भने म र मेरो किशोर अवस्था जति पनि सुनेका छौँ हाम्रो किशोर अवस्था एकै प्रकारको छ, जस्ट हामी फरक फरक परिस्थितिमा हुन्छौँ र त्यो परिस्थितिले सिकाएका कुराहरू, लेसन्सहरू मात्रै अलिकति मात्रै मोडिफाइड भइरहेका हुन्छन्। सो हामी सबैको लाइफमा हामीले किशोर अवस्था भोग्दछौँ, तर जब हामीले किशोर अवस्थाका बारेमा सही कुरा र सही जानकारी लिन सक्छौँ त्यसपछि मात्रै हामीले चाहिँ हाम्रो किशोर अवस्थालाई अझै राम्रो बनाउन सक्दछौँ। सो तपाईले पनि आफ्नो किशोर अवस्थालाई, आफ्नो लाइफलाई बेटर बनाउनको लागि आफ्नो तर्फबाट के गर्न सक्छु सोच्नुहोस्। आफूले आफूलाई सकारात्मक राख्नुहोस्, आफूले आफूलाई इन्स्पायर गर्नुहोस्, आफूले आफूलाई मोटिभेट गर्नुहोस् भन्दछौँ र कुनै पनि टाइममा तपाईँको मनमा खुल्दुलीहरू आए भने तपाईँले नेपाल परिवार नियोजन सङ्घको टोल फ्री नम्बर 166001 450000 मा कल गरेर आफ्ना खुल्दुलीहरू बताउन सक्नुहुन्छ। त्यहाँ तालिम प्राप्त परामर्शदाता हुनुहुन्छ जसले बिहान 7 बजेदेखि साँझ 7 बजेसम्मको समयमा तपाईँका खुल्दुलीहरू मेटाउनुहुन्छ। सो प्लिज कल गर्नुहोस् र आफ्ना खुल्दुलीहरू मेटाउनुहोस् भन्दछौँ। र अब चाहिँ हामी जाने बेला भइसकेको छ। आजको खुल्दुली.com तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हामीलाई विक्रमजीले पठाउनु भएको मेसेज हामीले पाएका छौँ। विक्रम राईजीले हामीलाई मेसेज लेख्नु भएको छ, फेसबुकमा आएको मेसेज हो यो। त्यसै गरी अब चाहिँ हामी बाँकी खुल्दुलीहरू भोलि लिन्छौँ। भोलिको श्रृङ्खला पनि रोचक हुनेछ। खुल्दुली.com मन पर्दैन भने हामीलाई खबर गर्नुहोस्, मनपर्छ भने साथीभाइ, इष्टमित्र, आफन्तजन सबैजनालाई सुन्न भन्नुहोस् भन्दै खुल्दुली.com को आजको यो श्रृङ्खलाबाट रविन्द्र अनि म शिखा हामी सबैजना एकैसाथ बिदा हुन्छौँ। हस्त नमस्कार, शुभरात्रि। 166001 450000 फोन गर्दा पैसा लाग्दैन, छैन कुनै चेकबार, 7 दिन 7 बार। यौन तथा प्रजनन स्वास्थ्य बारे आफ्नो खुल्दुली मेटाउन नेपाल परिवार नियोजन सङ्घको हटलाइन नम्बर 166001 450000 मा
कल गर्नुहोस्, मेसेज गर्नुहोस्। खुलदुली.com बुधबारको साथमा जापानिज ट्रस्ट फन्डको सहयोगमा नेपाल परिवार नियोजन संघसँगको सहकार्य। यौन तथा प्रजनन स्वास्थ्य बारे थप जानकारी, सल्लाह र सेवाका लागि खुलदुली.com बुधबारको साथमा नेपाल परिवार नियोजन संघ र जापानिज ट्रस्ट फन्ड। रातो बत्ती बल्यो, झ्याप्प ब्रेक लायो। हो यस्तै हाम्रो अफिसको पनि डिजिटल डिस्प्ले बोर्ड राख्ने ठूलो सपना थियो। सरस्वती आर्ट कालीमाटीमा आएपछि बल्ल सपना पुरा भयो। हाम्रो पनि त अफिसका लागि फ्लेक्स प्रिन्ट, होर्डिङ बोर्ड र डिजिटल डिस्प्ले बोर्ड चाहियो, अनि सरस्वती आर्ट कालीमाटीमा आइयो। आइडी कार्ड, भिजिटिङ कार्ड, सर्टिफिकेट, मैले भने नि प्रिन्टिङको जम्मै काम। सम्झिरहनुहोस्, सरस्वती आर्ट हो नाम। अर्डर वा अलमल भएमा फोन गर्नुहोस् 5376 385 मा। बल्यो हरियो बल्यो सुनिराख्नु खै।